केपी ओली भनेको अहिले नेपालको सबभन्दा दूरदृष्टि भएको हिम्मत भएको बोल्ड लिडर हो। सही असली पोलिटिशियन हो। म ढुलमुल नीतिमा कहिले एउटा स्ट्यान्ड राख्नुहुन्छ जहिले पनि। यो भन्दा अगाडि तपाईँ दुई चोटि प्रधानमन्त्री यदि बन्नु भएको थियो भने तपाईले के चमत्कार गर्नु भएको र अब आएर के चमत्कार गर्नुहुन्छ? तपाईँ कमिटमेन्ट गर्नुहुन्छ म यो गरिदिन्छु त्यो गरिदिन्छु के गर्नुहुन्छ? अहिलेको प्रधानमन्त्री हाम्रा केपी शर्मा ओलीले के गर्नु भएको छैन? के कमी राख्नु भएछ? आज हेर्नुस् विकासका कामहरू हेर्नुस् तपाईँ, हरेक चारैतिर अहिले विकासका कामहरू ठुल्ठुला कामहरू भइराखेका छन्। एमालेले कहिले पनि निजी क्षेत्रलाई दुख दिएको छैन, जबरदस्ती चन्दा लिने आतंक मचाउने त्यो काम गरेका छैन। त्यसैबाट व्यापारी निजी क्षेत्र प्रभावित छन् एमालेसँग। अब अस्ति मैले 235 जनालाई पार्टी प्रवेश गराएला मारवाडीहरूले त अब पार्टीमाथि कब्जा गर्ने भइहाल्यो। कस्तो कस्तो कुरा गर्छ त्यो मारवाडीहरू होइन नि, त्यसमा 40% त हाम्रो बाहुन क्षेत्री नेवारहरू पनि थिए, सबै किसिमका थिए। किशोर प्रधान भनेको के हो? निजी क्षेत्र कहिले पनि पोलिटिक्समा नआउने, अहिले उहाँको पर्सनालिटीले गर्दा पोलिटिक्समा आइराखेको छ। 235 जना मात्रै होइन, अझ 200 जनाको लिस्ट बनिराखेको छ। अझै 200 जनालाई म पोलिटिक्समा लिएर आउँदैछु। व्यापारीहरू, उद्योगी क्षेत्र, उद्योगी र व्यापारी क्षेत्रका निजी क्षेत्रका व्यक्तिहरू, प्राइभेट सेक्टरमा मात्रै अझ 200। तपाईँ अहिले 1 महिना भित्रमा तपाईँ फेरि सुन्नुहुन्छ अर्को 200 को एउटा लिस्ट तयार भयो, त्यसपछि फेरि हुन्छ। यो क्रम चालू रहन्छ, यो बन्द हुँदैन। प्रधानमन्त्री केपी ओली शर्माले नयाँ चुनाव, अब अर्को चुनाव उहाँले नै गराउनुहुन्छ। 13 महिनाको पिरियडमा चारैतिरबाट मैले प्रशंसा पाएँ। सबैले एउटै कुरा भन्यो, वास्तवमा मन्त्री यस्तो हुनुपर्छ, यस्तो मन्त्री तुरत्तै काम गरिदिने। जुन काम 2-3 महिनासम्म त्यहाँ फाइलहरू अड्केर बस्थ्यो, त्यो काम म 3 दिनभित्रमा गर्नुपर्छ भन्ने मैले एउटा सर्कुलर जारी गरिदिएको थिएँ र 3 दिनभित्रमै काम हुन्थ्यो। नभए त्यो स्पष्टीकरण दिनु पर्थ्यो सम्बन्धित कर्मचारीले। नमस्ते, सुनौल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोहरा शर्मा। पछिल्लो समय नेकपा एमालेमा व्यापारीहरूको प्रवेशको लहर नै आएको छ। प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार मोतीलाल दुग्गडको पहलमा गत हप्ता मात्रै 235 जना व्यापारीहरू एमालेमा प्रवेश गरे। त्यस लगत्तै अब फेरि केही व्यापारीहरू प्रवेश गर्ने तयारी गरिएको छ भनिएको छ र पछिल्लो समय मोतीलाल दुग्गडको राजनीतिमा निकै सक्रियता बढेको छ। ढुम्बाराईमा रहेको पार्टी कार्यालय यति बेला सारिएको छ। उहाँकै पहलमा नेकपा एमालेको नयाँ पार्टी कार्यालय पनि स्थापना भइसकेको छ। आज हामी समग्र यही विषय र पछिल्लो समय नेपालको राजनीतिक अवस्था, सरकारको अवस्था, यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका विशेष सल्लाहकार तथा सांसद मोतीलाल दुग्गड। सर्वप्रथम उहाँलाई स्वागत गरौँ सुनौल नेपाल। स्वागत छ। थ्याङ्क यू, धन्यवाद। तपाईँको पहलमा गत हप्ता मात्रै 235 जना व्यापारीहरू नेकपा एमालेमा प्रवेश गरे बालुवाटारको एक कार्यक्रममा। यो चाहिँ कसरी सम्भव भयो एकैचोटि यति धेरै व्यापारीहरू? यो के छ भने यो एकैचोटि सम्भव भएको होइन। यो क्रमशः व्यापारी, उद्योगीहरू, निजी क्षेत्र, जबदेखि म एमालेमा पार्टी मर्ज गरेँ, मेरो आफ्नो पार्टी थियो आजभन्दा 10 वर्ष अगाडि। पहिलो संविधान सभामा म आफ्नो पार्टीबाट नै म सभासद थिएँ। अनि त्यसपछि अर्को संविधान सभामा हामी सफल हुन सकेनौँ अनि हामीले पार्टी मर्ज गऱ्यौँ एमालेमा। अनि त्यो गरेपछि मैले एमालेमा एउटा क्याडरको रूपमा पनि, एउटा कार्यकर्ताको रूपमा भए पनि र एउटा सल्लाहकार समितिको सदस्यको रूपमा पनि मैले कामहरू धेरै गरेँ। अनि मैले नेताहरूसँग, सबै नेताहरूसँग मैले एउटा राम्रो सम्बन्ध पनि स्थापित गरेँ। अनि मेरो मनमा एउटा कुरा थियो कि उद्योगी व्यवसायी राजनीतिमा किन आउनु हुँदैन। मैले आफ्नो पार्टी खोल्दा पनि धेरै उद्योगी व्यवसायी मेरो पार्टीमा सक्रिय थिए। अब त उनीहरूलाई अझ सक्रिय गर्नको लागि मैले उनीहरूलाई यो पार्टीमा लिएर आएको। र एमालेमा आउनुको एउटा कारण के छ भने एमाले प्रति एउटा सबैको आकर्षण छ। एमालेका हाम्रा वरिष्ठ नेताहरू जति पनि छन्, प्लस हाम्रो अध्यक्ष प्रधानमन्त्री कमरेड केपी ओली, उहाँको एउटा आफ्नै व्यक्तित्व छ, आफ्नै आकर्षण छ। उहाँ एउटा पक्का राजनीतिक हुनुहुन्छ। उहाँले कुनै काम पनि देश र जनताको लाई समर्पित गरेर कुनै पनि काम गर्न खोज्नुहुन्छ। उहाँले अब देशलाई समृद्ध बनाउने, नेपालीलाई खुशहाल बनाउने र त्यो सब गर्नको लागि निजी क्षेत्रलाई उनीहरूले उत्साहित गर्नुपर्ने हुन्छ। निजी क्षेत्रलाई कहिले पनि हामीले डिस्करेज गर्नु भएन, हतोत्साहित गर्नु भएन। त्यो उहाँको एउटा दृष्टिकोण छ, वो भिजन छ र त्यही स्ट्र्याटेजीले उहाँले चाहिँ अब देशमा उद्योग धन्दाहरूको स्थापना गर्दै जाने, देशको राजस्व बढाउने, बेरोजगारी हटाउने, देशमै रोजगारी पैदा गर्ने भन्ने एउटा उहाँको जुन सपना छ
त्यो हिसाबले चाहिँ उहाँको मार्गनिर्देशन अनुसार हामीले देशमा फास्ट इन्डस्ट्रियलाइजेसनतिर गइराखेका छौँ। उहाँको यही सब सपना, उहाँको यो सब काम गर्ने तरिका, उहाँको दूरदृष्टिता, भिजन, त्यसले गर्दा धेरै उद्योगी व्यवसायहरू प्राय सम्पूर्ण देशभरिकै निजी क्षेत्रहरू उहाँसँग धेरै नै प्रभावित छन्। त्यो भएर हामीसँग सम्पर्क हुँदाखेरि धेरैले मलाई बारम्बार भन्ने गरेका छ, तपाईँ त पार्टीमा पस्नुभयो, पार्टीमा यत्रो अगाडि बढ्नुभयो, हामी पनि पार्टीमा आउन चाहन्छौँ। मैले पनि तपाईँलाई स्वागत छ, आउनुहोस्। मैले अध्यक्षज्यू समेत अन्य नेताजीहरूसँग कुरा गरेँ, उहाँले हुन्छ हामी स्वागत गर्छौँ पार्टीमा। अनि मैले हाम्रा निजी क्षेत्रका साथीहरूलाई भने पनि तपाईँहरू पार्टीमा आउनुहुन्छ तर निष्क्रिय बस्नलाई आएर केही फाइदा छैन, आउनुहोस्, तपाईँहरू काम गर्नुहोस्, काम यस्तो काम गर्नुहोस्, हामीले कुनै बन्द हडताल नारा जुलुस गर्नु छैन। तपाईँ राजनीति भनेको त अब दुई पाङ्ग्रा हुन्छ नि, राजनीतिमा त दुई किसिमको राजनीति हुन्छ, एउटा समृद्धिको लागि हुन्छ र एउटा विरोधहरूको लागि पनि हुन्छ। समृद्धिको लागि हामी सकारात्मक राजनीति गरौँ, सकारात्मक राजनीतितिर नै लाग्नु छ, किनभने निजी क्षेत्रले कहिले पनि तपाईँको डिस्ट्रक्टिभ काम गर्दैन, डिस्ट्रक्टिभ काम निजी क्षेत्रबाट हुँदैन। त्यो भएर हामी सकारात्मक कामतिर लागौँ अनि हामी देशलाई समृद्ध कसरी बनाउने हो, उद्योगी व्यवसायको समस्याहरू के छ, कसरी समाधान गर्न सकिन्छ, कहाँ कसलाई के गाह्रो भइरहेछ, कस्तो हर्डल आइरहेछ, नयाँ नयाँ ऐनहरू बनाउँदाखेरि उद्योगी व्यवसायीलाई सहज हुने किसिमका ऐनहरू बनाउनमा हामी सहयोग गरौँ भनेर मैले यो प्रस्ताव राखेको थिएँ। अनि उनीहरू पनि अब ठिक छ, यो एउटा राम्रो कुरा छ र एक्टिभली पार्टिसिपेट गर्ने हामीले 285 जनालाई छनौट गऱ्यौँ। हुन त यो सङ्ख्या 500 पनि पुग्न सक्थ्यो, तर हामीले एकदमै पेसिभ हुने, निष्क्रिय हुने जस्तालाई हामीले अहिले लिएका छैनौँ। र अहिले हामीले लिएका सब हाई प्रोफाइल होइन, चिने जानेका, नेपालमा नाम चलेका घरानाबाट आएका हाम्रा साथीहरू अहिले पार्टीभित्र प्रवेश गरिरहेको छ। यो एउटा ठुलो ठुलो ऐतिहासिक काम हो। मैले सुरुदेखि भन्दैछु, ऐतिहासिक काम भएको यो। आजसम्म 2, 4, 5 जना भन्दा बढी निजी क्षेत्रको कुनै पनि पार्टीमा एकैपटक तपाईको यसरी सक्रिय रूपमा प्रवेश गर्नु भनेको अकल्पनीय हो। जस्तो 235 जना एकैचोटि प्रवेश गर्दा पार्टीमा त एउटा हलचल आयो, देशमै हलचल आयो। तर त्यो सँगै फेरि वर्षौँदेखि राजनीतिमा गरेर आएका नेकपा एमालेका केही सांसदहरू, केही पूर्व प्रधानमन्त्रीहरू बाहिर छन्, उहाँहरूलाई ल्याउन पहल भएन, बाहिरका मात्रै ल्याउन मात्रै पहल भयो भन्ने कुराहरू छ। होइन, सुन्नुहोस्, यो के छ भने बाहिरका र भित्रको मतलबै छैन। बाहिर त कोही पनि छैन। जो पूर्व प्रधानमन्त्रीहरू जो अहिले अलिकति अलग धारमा चलिराखेका हुन्, ती नेताहरू पनि पार्टीभन्दा बाहिर हुन्। उनीहरू पार्टीकै अंग हुन्, तर उनीहरूले पार्टीको अनुशासन त सबैले मान्नुपर्छ। त्यो पार्टीको अध्यक्षलाई पनि मान्नुपर्छ, उपाध्यक्षलाई पनि मान्नुपर्छ, वरिष्ठजीहरूलाई पनि मान्नुपर्छ, हामीहरूलाई पनि मान्नुपर्छ र एउटा तपाईँको सङ्गठनका हाम्रा कार्यकर्ताहरूलाई पनि मान्नुपर्छ। पार्टीको अनुशासन, पार्टीको विधान, पार्टीको ऐन मानेन भने त त्यो त गलत हो। त उहाँहरू पार्टीभन्दा बाहिर होइनन्। ठिक छ, विगतमा उनीहरूबाट धेरै त्रुटिहरू भएका छन्, धेरै विरोध उनीहरूले हाम्रो अध्यक्षजीको, प्रधानमन्त्रीजीको धेरै विरोध गरेर प्रधानमन्त्री पदैबाट हटाइदिने कारवाहीहरू गरेका छन्। अरूसँग मिलेर होइन, बाहिरका मान्छेहरूसँग मिलेर उहाँलाई पदच्युत गरेर सत्ताको लडाइँ लड्ने काम गरेका थिए। तर प्रधानमन्त्रीजी आफ्नो एउटा स्ट्यान्ड लिएर बस्नुभएको छ। उहाँ चाहिँ कहिले पनि गलत काम आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने, उहाँ एउटा त्यस्तो किसिमको कन्सेप्ट भएको व्यक्ति हुनुहुन्छ। त्यो भएको हुनाले उहाँ आज एउटा कुरा गर्ने, भोलि एउटा गर्ने ढुलमुल व्यक्ति होइन, फ्लेक्जिबल हुनुहुन्छ तर ढुलमुल हुनुहुन्न उहाँ। त्यो भएको हुनाले उहाँले चाहिँ आज पनि भन्नुहुन्छ तपाईहरू गलत क्रियाकलाप पार्टीभित्र बसेर नगर्नुहोस् होइन, तपाईहरु पार्टीमा हुनुहुन्छ, पार्टीमा आउनुहोस्, तपाईहरुको पार्टीमा ठुलो देन छ, ठुलो भूमिका छ, तपाई पनि 50 वर्षदेखि पार्टीमा लाग्नु भएको छ। यस्तो अवस्थामा हामी मिलेर काम गरौँ भनेर अहिले पनि आह्वान गरिराख्नु भएको छ। तर अब गलत क्रियाकलाप गर्ने, पार्टीभित्र विखण्डन गर्ने अवस्था ल्याउने नेताहरूलाई त अब अलिकति जवाब त दिनै पर्ने हुन्छ। तर उहाँ बाहिरको हो, हामी भित्रको त्यस्तो होइन। जो पनि भित्र आएपछि त्यो पार्टीकै सदस्य हुन्छ, पार्टीको मेम्बर हुन्छ, पार्टीको फ्यामिली हुन्छ। त्यो फ्यामिली भित्र बसेर फ्यामिलीको चाहनाको अनुसार, फ्यामिली भित्रको जुन एउटा नियम कानुन ऐन हुन्छ त्यो हिसाबले काम गर्नुपर्ने हुन्छ। जस्तो अब प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार हुनुहुन्छ, तपाईको कार्यकालमा चाहिँ धेरै फरक हुने पनि देखिएको छ। तपाईले व्यापारीहरू प्रवेश गराउनु भयो, त्यो सँगै अब नेकपा एमालेमा व्यापारीहरूको एउटा
समूह ठुलो प्रवेश गर्यो। त्योसँगै अब नीति निर्माण तहमा पनि व्यापारीहरूलाई केही सहज हुने तरिकाले नीति नियमहरू बन्छन् कि तपाईँले प्रधानमन्त्रीलाई त्यो खालको सल्लाह दिनुहुन्छ कि त्यस्ता खालका नियमहरू केही आउँछन् कि व्यापारीहरूको अथवा देशको आर्थिक समृद्धिको लागि भन्ने चाहनाहरू पनि बढ्न थालेका छन्? के हुँदैछ अब? के छ भने तपाईँ एउटा कुरा हामी विगतको कुरा गर्दाखेरि प्रधानमन्त्रीजीले मलाई चाहिँ राज्य उद्योग मन्त्री बनाउनु, उद्योग राज्य मन्त्री। उद्योग वाणिज्य आपूर्ति भनेको निजी क्षेत्रसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय हो। त्यो उहाँको एउटा दूरदृष्टि थियो, उहाँको एउटा भिजन थियो कि उद्योगिक क्षेत्रकै मान्छेलाई राख्यौँ भने उद्योगको सम्बन्धी कुराहरू बढी सुन्छ, बढी बुझ्छ र तिनीहरूको समस्या समाधान गर्ने, उनीहरूलाई सहजीकरण गर्ने, काम गराएर दिने, त्यो एउटा वास्तविक रूपमा काम हुन्छ भनेर उहाँले मलाई यो जिम्मेदारी दिनुभयो। र म 13 महिनाको पिरियडमा चारैतिरबाट मैले प्रशंसै पाएँ। सबैले एउटै कुरा भन्यो, वास्तवमा मन्त्री यस्तो हुनुपर्छ, यस्तो मन्त्री तुरत्तै काम गरिदिने, जुन काम 2-2, 3-3 महिनासम्म त्यहाँ फाइलहरू अड्केर बस्थ्यो त्यो काम म 3 दिनभित्रमा गर्नुपर्छ भन्ने मैले एउटा सर्कुलर जारी गरिदिएको थिएँ र 3 दिनभित्रमै काम हुन्थ्यो। नभए त्यो स्पष्टीकरण दिनु पर्थ्यो सम्बन्धित कर्मचारीले। मैले यति कडाइको साथ गरेँ। हाम्रा उद्योगी व्यवसायी भनेका हाम्रा ज्वाइँ हुन्, यिनीहरूलाई रेड कार्पेट उछाएर हामीले स्वागत गर्नुपर्छ, यिनीहरूलाई दुःख दिनु हुँदैन। मैले यत्रो कडाइको साथमा यो कारवाही पनि गरेँ धेरैजनामाथि। त्यो भएको हुनाले एउटा त्यहाँ स्थिति बदलियो, त्यहाँ काम गर्ने तरिका बदलियो, हेप्ने प्रवृत्ति जुन थियो कर्मचारीहरूको त्यो पनि चेन्ज भयो। उद्योगी व्यवसायीले गलत काम गर्ने पनि हुन्छ होला 2-4-5%, तर सबैजना गलत गर्दैनन्। उद्योगी व्यवसायी भनेको देशको समृद्धिको मूल आधार हुन्। तिनीहरूलाई दुःख दिएर, तिनीहरूको काम नगरेर, तिनीहरूलाई अप्ठ्यारोमा पारेर देशलाई समृद्ध गर्ने सपना कहिले पनि साकार हुन सक्दैन, होइन? त्यो धुमिल हुन्छ। अनि त्यस्तोमा चाहिँ हाम्रो उद्योगी व्यवसायीहरूको लागि मैले धेरै कामहरू गरेँ। त्यसपछि मलाई उहाँले यो पदमा ल्याउनु भयो, अझ म उहाँको नजिक आउन पाएँ। यो नजिक आएर मैले एउटा मनमा विचार गरेँ, उद्योगी व्यवसायीहरूलाई किन राजनीतिमा नल्याउने? राजनीतिमा आएर उनीहरू सक्रिय रूपमा एउटा पोजिटिभ वेमा काम गर्छ भने नीति बनाउने धेरै काम गर्छ। नीति अब अहिले आएका सबै आफ्नो ठाउँमा स्पेसलाइजेसन गरेका हुन्। कोही उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष रहिसकेका हुन्, कोही ठुल्ठुला घरानाका विशिष्टहरू हुन्, कोही MBA गरेका हुन्, कोही राजनीति शास्त्र गरेका पनि छन्। यसमा धेरै किसिमका हामीसँग डाक्टरहरू पनि आउँदैछन्, धेरै किसिमका हामीसँग उद्योगी व्यवसायी निजी क्षेत्र अहिले पार्टीभित्र आउँदैछन्। पार्टीभित्र आएर यिनीहरूले पार्टीमा एउटा ठुलो काम गर्ने एउटा अभिलाषाको साथ आउँदैछ। त्यो म्यानेजमेन्ट हामीले गर्नुपर्छ, त्यो उनीहरूलाई हामीले व्यवस्थित गर्नुपर्छ, काम गराउन सक्नुपर्छ, निष्क्रिय हुन दिनु हुँदैन। अब यसबाट अब कोही हाम्रा नेताहरूमा यसको केही असर पर्छ भने त्यो चिन्ता गर्नु हुँदैन। कसैलाई राम्रो नराम्रो लाग्यो भने त्यसमा हामी के गर्न सक्छौँ? पार्टीलाई मजबुत गर्नु छ, सङ्गठनलाई मजबुत गर्नु छ, पार्टीमा राम्रा राम्रा व्यक्तिहरूलाई समावेश गर्नु छ। त्यो काम अहिले नगरे कहिले गर्ने हो? र त्यो काम गर्न मैले मौका पाएँ, म सफल भएँ। मैले सम्माननीयजीलाई मैले अनुरोध गरेँ, उहाँले मलाई तुरन्तै स्वीकृत गर्नुभयो, तपाईँ ल्याउँदा हुन्छ, ल्याउनुहोस् तपाईँ। यो हाम्रो लागि एउटा ठुलो कुरो। जस्तो अस्ति केही कार्यक्रममा पनि केही उद्योगी व्यापारीहरूले चाहिँ समस्याहरू उठाउनु भएको थियो। जस्तो प्रहरीले पनि केही व्यापारीहरूका कुरा सुन्नभन्दा पहिला थुन्ने अनि बल्ल कुरा सुन्ने यस्तो गर्यो। व्यापारीहरूलाई चाहिँ फाइलहरू धेरै दिन घुमाइदिने, अड्काइदिने यस्तो छ। यो विषयमा चाहिँ विज्ञहरूको एउटा समूह बनाएर उद्योगीहरूलाई कसरी सहज हुन्छ त्यो हिसाबले काम गरिदिन पर्यो भनेर भन्नुभयो। त्यो अब विशेष तपाईँ आर्थिक मामिला सल्लाहकार भएको हुनाले तपाईँसँगै सम्बन्धित हुन्छ। के छ अब उद्योगीलाई चाहिँ कतिको सहज हुन्छ त्यो त्यसमा? अब सहज हुन्छ, पक्कै हुन्छ। यो जुन कुरा तपाईँले गर्नुभयो, हाम्रो कानुनमा कहीँ केही कमजोरीहरू छन्। निजी क्षेत्रको लागि गर्नुपर्ने कानुनहरूमा संशोधन गर्नु पनि आवश्यक छ र त्यसको लागि हामी विज्ञ समूहहरूको एउटा टोली बनाउँदैछौँ। उनीहरूले हामीलाई यो सम्बन्धमा सल्लाह सुझाव दिन्छ। अस्तिको कार्यक्रम जुन बालुवाटारमा शुक्रबार कार्यक्रम भएको थियो त्यसमा सम्माननीय प्रधानमन्त्रीजीले पनि कानुनमा संशोधनहरू जहाँ जहाँ गर्नुपर्छ तपाईँहरूको सहुलियतको लागि हामी गर्छौँ, त्यो गर्न हामी तयार छौँ आफैले पनि भन्नुभयो। अरू मन्त्रीज्यूहरू पनि त्यसमा पोजिटिभ हुनुहुन्छ। ठिक छ, कानुन यस्तो चिज हो जो सधैँ एउटै रहँदैन नि। कानुन त समय र परिस्थितिको अनुसार बदलिनुपर्छ, त त्यो कानुन अहिले हामी बदलिन गइराखेका छौँ। त्यो कानुन बदलेपछि एउटा ठुलो यो काम हुन्छ र यसलाई सबैले
सहजताको साथमा लिनुपर्ने हुन्छ। अब यो कानुन आइसकेपछि जुन किसिमका हर्डलहरू अहिले हामी देखिरहेछौँ, तपाईँले अहिले जुन तुरन्तै एरेस्ट गर्न सक्ने जुन यो हर्डल छ, यो सब चाहिँ अब यो कानुन बनिसकेपछि एन्टिसिपेटरी बेलको कुरा आउँछ। तपाईँको काम समयमा नगरिदिने एउटा जुन अवस्थाहरू छ त्यसलाई समयमा गर्नुपर्ने हुन्छ। त्यस नीति निर्माणका कुराहरू पनि हुन्छन्। विज्ञहरूले पनि यसमा सुझाव सल्लाहहरू दिन्छ, हामी बाहिरका विज्ञहरूलाई पनि ल्याउँछौँ। देशलाई समृद्ध गर्न धेरै गाह्रो छैन। हेर्नुहोस्, हामी पोजिटिभ माइन्ड भएर गऱ्यौँ भने नेपाल समृद्ध त तुरन्तै हुन्छ, तुरन्तै मिनटोमा हुन्छ, धेरै समय लाग्दैन। एकदम यो चाहिँ मैले भनेको कुरा सत्य हो। हाम्रो देशलाई समृद्ध गर्न धेरै टाइम लाग्दैन, तर केही यस्ता तत्त्व छ जो समृद्ध हुनै दिन चाहँदैन, खुट्टा तान्ने काम गर्छन्, राम्रो कामको जहिले पनि आलोचना गर्छ। अब हिजो हामीले एउटा पार्टीको लागि भवन लियौँ होइन, धुम्बाराईको भवन छोड्नुपर्ने अवस्था आएर पार्टी, त्यसमा पनि अब विभिन्न किसिमका राम्रा र नराम्रा कुरा पनि आइराखेका छन्। मोती दुगडले यो भवन लिइदियो रे, मोती दुगडले यो किन भवन लिनु पर्यो, मोती दुगड किन यति अगाडि बढ्न खोजिरहेछ। अरे हाम्रा नेताजीहरूले अब हामी भवन परिवर्तन गर्नु पर्यो, त्यसको लागि तपाईँहरू सबैजना खोज्नुहोस् भनेर सब आफ्नो ठाउँमा लाग्यो। मैले 8-10वटा भवन हेरेँ, मलाई यो भवन ठिक लाग्यो अनि मैले हाम्रा वरिष्ठ नेताहरूलाई मैले लगेर देखाएँ, यो यस्तो भवन यो देखा छ, यो भवन छ, सबैलाई मन पर्यो अनि फाइनल गऱ्यौँ। यसमा मैले के गलत काम गरेँ भन्नुहोस् नि। यहाँ हरेक कामको आलोचना गर्ने हाम्रो एउटा जुन परम्परा छ नि, यो परम्परा हटाउनुपर्छ। अब अस्ति मैले 235 जनालाई पार्टी प्रवेश गराएला, मारवाडीहरूले त अब पार्टीमाथि कब्जा गर्ने भइहाल्यो। कस्तो कस्तो कुरा गर्छ त्यो मारवाडीहरू होइन नि, त्यसमा 40% त हाम्रो बाहुन क्षेत्री नेवारहरू पनि थिए, सबै किसिमका थिए। किशोर प्रधान भनेको के हो होइन, किशोर प्रधान भनेको त हाम्रो नेवार भाइ हो नि। तर अब यसमा कसैले यो बुझ्दैन। त यो के छ भने आलोचना मात्रै गर्नुभन्दा पनि काम गरेको हेर्नुपर्छ कि मनसाय के छ, नियत कस्तो छ, इन्टेन्सन के छ, कस्तो काम भइराखेको छ, त्यो हेर्नुपर्ने हुन्छ। आजसम्म मैले गरेको कामको एउटा मूल्याङ्कन पनि गर्न सक्नुपर्ने हुन्छ। बिस्तारै होला, तर अब हामी के छ भने नि, हामी सबै यो देशको नागरिक हो। यो देश बनाउनु हामी सबैको कर्तव्य हो। यो देश बन्यो भने आउने हाम्रा जुन नयाँ जेनेरेसन छ तिनीहरू अब नेपालमै बस्छन्, रोजगारीको लागि बाहिर जानु पर्दैन। यस्तो अवस्थामा हामी नेपाललाई बनाउनु छ भने अब हामी सकारात्मक कुरा गर्नु पर्यो, नेगेटिभ कुरा गरेर हुँदैन। राम्रो काम गर्नेको मूल्याङ्कन गर्नु पर्यो, उनीहरूलाई अगाडि बढाउनु पर्यो, गलत काम गर्नेलाई छोड्नु हुँदैन, त्यसमा लाग्नु पर्यो। अब आफ्नो ठाउँबाट सबैले आफ्नो जिम्मेदारी बुझ्नु पर्यो। जस्तो अब ठुलो सङ्ख्यामा युवाहरू पनि पलायन छन्, देशमा रोजगारीको अवस्था छैन, केही पुराना उद्योगहरू जीर्ण अवस्थामा छन्, जस्तो बिर्कुटी कागज कारखानाको अहिले मार्केटमा केही हल्ला पनि आएको छ, त्यो जग्गा फेरि सरकारले अधिग्रहण गर्दैछ भन्ने कुरा, त्यो चाहिँ के हो खासमा? अब समस्या धेरै छन्। हाम्रा धेरै रुग्ण उद्योगहरू अहिले नराम्रो अवस्थामा छन्। निजी क्षेत्रका पनि सरकारी संस्थानहरू पनि अहिले 40औं संस्थानहरू अहिले रुग्ण अवस्थामा छ, घाटामा छन्, बन्द भइसकेका छन्। तिनीहरूलाई पुनरुत्थान गर्नको लागि म राज्य मन्त्री हुँदाखेरि मैले त्यो फाइलहरू सब अगाडि बढाएर तिनीहरूलाई पिपिपी मोडलमा जाने एउटा हामीले व्यवस्था गरेका थियौँ र त्यसको लागि विज्ञको एउटा समूह बनाएर तिनीहरूको सल्लाह सुझाव हामी लिने एउटा त्यो गरेका थियौँ। उनीहरूले त्यो होमवर्क गर्दैछ र त्यो एउटा राम्रो काम हुन्छ। त्यो अब के छ भने सरकारी संस्थानहरू अब सरकारले चलाउनु भन्दा पनि निजी क्षेत्रसँग पार्टनरसिप गरेर यो पब्लिक प्राइभेट पार्टनर मोडलमा जाने हामी त्यो गएर हामीले त्यो चलाउने, त्यो सबै प्रफिटमा आउँछ। निजी क्षेत्रको उद्योगहरू कहिले पनि घाटामा जाँदैन जहाँसम्म हुन्छ। निजी क्षेत्रको म्यानेजमेन्ट पनि राम्रो हुन्छ। त्यो भएर निजी क्षेत्रसँग हामी पार्टनरसिप गर्ने, हाम्रो इक्विटी भनेको अहिलेसम्मको एक्जिस्टिङ हाम्रो जुन त्यहाँको एसेट छ त्यो हाम्रो इक्विटी हो र बाँकी जति पनि अब इन्भेस्टमेन्ट गर्ने हो त्यो निजी क्षेत्रले गर्छ र त्यो रेसियोले चाहिँ सेयर बाँडफाँड हुन्छ। त यो एउटा राम्रो तरिकाले हामीहरू अगाडि बढ्न खोजिराखेका छौँ र सबैलाई यो मोडल मन पनि परेको छ। सम्माननीय प्रधानमन्त्रीजीलाई पनि यो मोडल एकदम मन पर्यो। यो मेरै यो प्लानिङ थियो, त्यो प्लानिङले अगाडि बढ्यौँ। यो देशमा हामी इन्डस्ट्रियलाइजेसनमा जान सक्छौँ। हामीसँग भारत र चाइना जस्ता ठुल्ठुला मार्केट हामीसँग छ, ओपन मार्केट छ, त्यहाँ हामी निर्वाध रूपमा हाम्रो सामान पठाउन सक्छौँ। हामीसँग अलिकति विल पावरको कमी छ।
हामी नेपालीहरूले गर्न सक्दैनौँ कि भन्ने हाम्रो मनमा जहिले पनि एउटा शङ्का हुन्छ। जोखिम लिने हामी प्रवृत्ति हाम्रो कम छ, हामी जोखिम लिन चाहदैनौँ। अर्को सेल्फ कन्फिडेन्स कम छ हामीसँग। र सबभन्दा मुख्य यहाँ समस्या के छ भने हाम्रो कर्मचारी र निजी क्षेत्रको बिचमा समन्वयको अभाव छ। राम्रो वातावरण छैन। त्यो जबसम्म बन्दैन हामीलाई धेरै गाह्रो छ। तो यो मैले अघि पनि भने देश सबैको, यो देश नेताहरूको मात्रै होइन, यो देश उद्योगी व्यवसायीको पनि हो, निजी क्षेत्रको पनि हो, ब्युरोक्रेट्सको पनि हो, आम जनताको पनि हो, तपाईँ पत्रकारहरूको पनि हो। यो देशको बारेमा हामी गलत कुरा नगरौँ, यो देशका राम्रा व्यक्तिहरूको बारेमा हामी नेगेटिभ कुरा नगरौँ, यो देशका नेताजीहरूको बारेमा हामी गलत कुरा नगरौँ र सफल भइराखेको, अगाडि बढिराखेको, देशको विकास कार्यमा संलग्न भइराखेको, तल्लीन भएर काम गरिराख्नुको प्रधानमन्त्रीज्यूलाई असफल तुल्याउने काम नगरौँ। त्यसमा पाप लाग्छ। हेर्नुहोस्, उहाँ चाहिँ देशको समस्या समाधान गर्नमा एउटा राष्ट्रवादी नेता हो। उहाँ कसैको अगाडि, कुनै कन्ट्रीको अगाडि, राष्ट्रको हितमा कहिले पनि झुक्नु भएन। त त्यस्तो नेतालाई पनि असफल पार्ने यदि कोसिस गरिन्छ भने त्योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? देशकै लागि दुर्भाग्य। र त्यो असफल पारेर के गर्ने? के को लागि असफल पार्ने? उहाँलाई कुर्सीबाट हटाउने, म कुर्सीमा आउने। त तपाईँ कुर्सीमा आएर तपाईँ चमत्कार गर्न सक्नुहुन्छ? योभन्दा अगाडि तपाईँ दुई चोटि प्रधानमन्त्री यदि बन्नुभएको थियो भने तपाईँले के चमत्कार गर्नुभएको? र अब आएर के चमत्कार गर्नुहुन्छ? तपाईँ कमिटमेन्ट गर्नुहुन्छ, म यो गरिदिन्छु, त्यो गरिदिन्छु, के गर्नुहुन्छ? अहिलेको प्रधानमन्त्री हाम्रा केपी शर्मा ओलीले के गर्नुभएको छैन? के कमी राख्नुभएछ? आज हेर्नुहोस् विकासका कामहरू हेर्नुहोस्, तपाईँ हरेक चारैतिर अहिले विकासका कामहरू, ठुल्ठुला कामहरू भइराखेका छन्। अनि तपाईँ निजी क्षेत्रको कुरा गर्नुहोस्, कोही समयमा हाम्रो सरकार हुनुभन्दा पहिले यो चन्दा आतङ्कहरू, बन्द हडताल, चक्का जाम, फ्याक्ट्रीमा श्रमिकहरूको हडताल, दिनहुँ यही कामहरू भइराखेको हुन्थ्यो। अब कहाँ छ? केही पनि छैन। शान्तिको साथ तपाईँ बिजनेस गर्न सक्नुहुन्छ, उद्योग चलाउन सक्नुहुन्छ। यो अवस्था कसले ल्याएको? यो सब कुरालाई हामी इग्नोर गरेर, नजरअन्दाज गरेर खालि प्रधानमन्त्रीज्यू असफल, केपी ओली असफल, केपी ओली असफल छ भने केमा असफल छ त्यो मूल्याङ्कन गर्नुहोस्। तपाईँले आफ्नो पालोमा के गर्नुभयो त्यो पनि बताउनुहोस्। कति चमत्कार गर्नुभयो तपाईँ? यसलाई सिङ्गापुर र जापान बनाइदिनु भयो नेपालले तपाईँलाई। अब बनाइदिनुहुन्छ भने त्यसको रोडम्याप के छ तपाईँसँग? त्यो लिएर आउनुहोस्, तपाईँ सम्हाल्नुहोस्। पब्लिकको अगाडि उभिएर भन्नु पर्यो म यो आएर म यो काम गरेर देखाउँछु, सकेन भने म झुन्डिन तयार छु। सिद्धिहाल्यो, तपाईँ सम्हाल्नुहोस्। सत्ता दिन तयार हुनुहुन्छ केपी ओलीले? कमिटमेन्ट गर्नु पर्यो बाबा। यो खालि यो नाटक गरेर हुँदैन नि, नाटक गरेर हुँदैन। यो अब सरकार पनि अब के हुने हो? यता माओवादीले समर्थन फिर्ता ल्यायो भने सरकार, सुन्नुहोस् नि, सरकार कहीँ पनि जाँदैन, केही पनि हुँदैन, सरकार यही रहन्छ। र यो सरकार रहे पनि नरहे पनि, यो सरकार रहेन भने विपक्षमा बस्नु पर्ला। विपक्षमा बसेर के राम्रो काम गर्न सकिँदैन? विपक्ष यदि जागरुक विपक्ष छ भने त्यसले पनि राम्रो काम गर्न सक्छ। प्रथम त यो सरकार जाँदै जाँदैन, ढल्दैन, त्यतिले मात्रै ढलिहाल्छ सरकार, त्यति सजिलो छ। यो सरकार ढल्दैन, केही गरी ढालिदियो भने, विभिन्न किसिमका षड्यन्त्रहरू गरेर ढालिदियो भने, विपक्षमा बसेर पनि हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ, हामी विपक्षमा बसेर पनि हामी राम्रो काम गर्छौँ। देश बनाउने काम त विपक्षीहरूले पनि गर्न सक्छ नि, तर विपक्षीमा त्यति ताकत चाहियो, हिम्मत चाहियो, विल पावर चाहियो। त्यो विपक्षीले पनि गर्न सक्छ। अर्को चुनावमा फेरि हामी जोड तोड ल्याउँला। त्यस्तो केही छैन। हेर्नुहोस्, यो केपी ओली भनेको अहिले नेपालको सबभन्दा दूरदृष्टि भएको, हिम्मत भएको बोल्ड लिडर हो। सही असली पोलिटिसियन हो। उहाँ ढुलमुल नीतिमा कहिले एउटा स्ट्यान्ड राख्नुहुन्छ जहिले पनि, त्यो स्ट्यान्डले चलिराख्नु भएको छ अहिलेसम्म। त्यही भएर त आज यति फलोवर छ उहाँको। जो निजी क्षेत्रको तपाईँ कुरा गरिदिनुहुन्छ, निजी क्षेत्र कहिले पनि पोलिटिक्समा नआउने, अहिले उहाँको पर्सनालिटीले गर्दा पोलिटिक्समा आइराखेको छ। 235 जना मात्रै होइन, अझ 200 जनाको लिस्ट बनिराखेको छ। अझै 200 जनालाई म पोलिटिक्समा लिएर आउँदैछु। व्यापारीहरू, उद्योगी र व्यापारी क्षेत्रका, निजी क्षेत्रका व्यक्तिहरू, प्राइभेट सेक्टरमा मात्रै अझ 200 तपाईँ अहिले 1 महिनाभित्रमा तपाईँ फेरि सुन्नुहुन्छ। अर्को 200 को एउटा लिस्ट तयार भयो, त्यसपछि फेरि हुन्छ। यो क्रम चालु रहन्छ, यो बन्द हुँदैन। भनेको एमाले व्यापारीमै हुन्छ, एमाले व्यापारीमै हुन्छ या व्यापारी एमालेमै हुन्छ, के हुन्छ त्यो सबैले बताउँछ। तर एउटा कुरा पक्का छ, यो एमाले, यो पार्टीलाई व्यापारीहरूको पनि आवश्यकता छ।
एमालेलाई व्यापारीहरूको आवश्यकता किन छ भने व्यापारीहरूसँग भिजन हुन्छ, देशलाई अगाडि बढाउने एउटा जुन समृद्ध गर्ने एउटा जुन अनुभव छ त्यो व्यापारीहरूसँग छ। त्यो फाइदा हाम्रो पार्टीले उठाउनु पर्ने हुन्छ। एमालेले कहिले पनि निजी क्षेत्रलाई दुख दिएको छैन, जबरदस्ती चन्दा लिने आतंक मचाउने त्यो काम गरेका छैन। त्यसैबाट व्यापारी निजी क्षेत्र प्रभावित छन् एमालेसँग। जस्तो अहिले अब सरकारको कुरा गर्दा फेरि राजपालाई चाहिँ 12वटा कहीँ 8वटा कहीँ 10वटा मन्त्रालय दिएर ल्याउने सहमति भित्री भइसक्यो भन्ने कुरा छ। के हो यो विषय चाहिँ? यो हुन सक्छ, राजनीतिमा त्यो सब भइरहन्छ नि। जोसँग सिद्धान्त मेल खान्छ, जहाँ हाम्रो कुराहरू मिल्छ होइन, हामी पार्टीले जुन एउटा दृष्टिकोण लिएको छ त्यसमा अर्को पार्टीसँग मिल्छ भने ल्याउन कुनै गलत छैन। सरकारमा समावेश गर्न सकिन्छ, विगतमा पनि भएकै हुन्, अरू पार्टीमा पनि भएकै हुन्, अरू देशहरूमा पनि हुन्छ नि यस्तो। त्यो त मिलिजुली सरकार बन्न सक्छ, त्यसमा समस्या छैन। सहमति अब यो भित्री सबै कुराहरू थाहा छैन, तर सहमतितिर छ। केही न केही राम्रै कुरा सुन्नुहुन्छ तपाईँहरू, कहीँ गलत कुरा केही पनि आउँदैन भनेको यो सरकार ढल्दैन। मलाई त लाग्दैन यो ढल्छ सरकार, तुरत्तै त ढल्ने जस्तो अवस्था छैन। चुनाव गराउनुहुन्छ उहाँले नि, प्रधानमन्त्री केपी ओली शर्माले नयाँ चुनाव, अब अर्को चुनाव उहाँले नै गराउनुहुन्छ जस्तो मलाई विश्वास छ। र यदि उहाँले गराउनु भएन भने यो देशको लागि दुर्भाग्य पनि हुन्छ। यसलाई पदच्युत गरेर उहाँलाई हटाइदिएर हामी देश बनाउने जुन एउटा साकार सपना गर्न खोजिरहेछौँ त्यो सम्भव हुँदैन अरूबाट, त्यो उहाँबाट नै हुन्छ। त्यसको एउटा प्रत्यक्ष उदाहरण तपाईँले हेरिसक्नुभयो। यत्रो हजारौंको संख्यामा निजी क्षेत्रका व्यापारीहरू उहाँबाट प्रभावित भएर पार्टी प्रवेश गर्न लागिराखेका छन्। यो क्रम चलिराखेको छ। यसको पछाडि के कारण छ त्यो त त्यसैबाट थाहा हुन्छ नि। इतिहास बनिसकेको छ, यो इतिहासलाई कसैले मेटाउन सक्दैन र यो इतिहासहरू कसैले अर्को पार्टीले बनाउन पनि सक्दैन। तपाईँ लेखेर राख्नुहोस्, यो इतिहास कसैले बनाएर देखाइदियोस्, मेरो चुनौती छ। तपाईँ ल्याउनुहोस्, यत्रो भिड तपाईँ लिएर आउनुहोस्, त्यो पनि एक से एक सम्भ्रान्त परिवारका, एक से एक बिग हाउसका, एक से एक व्यापारिक घरानाका, एक से एक स्पेशलाइजेसन गरेका विज्ञहरूको समूह पार्टीभित्र आएको छ। यो मामुली कुरो होइन। यसलाई साधारण तरिकाले हेर्नु भएन, यसलाई इग्नोर गर्नु पनि भएन। र म चुनौती दिन्छु, म च्यालेन्ज गर्छु, अरू कसैले गरेर देखाइदियोस्, अरू कुनै पार्टीले यो काम सक्दैन। यसको कारण के छ भने प्रभावित भएका छन्, पार्टीबाट प्रभावित भएका छन्, पार्टीका नेताहरूबाट प्रभावित भएका छन्, पार्टीका अध्यक्षबाट प्रभावित भएका छन्। त्यो भएर आज यिनीहरू पार्टीभित्र प्रवेश गरेका छन् र गरिराखेका छन्। यो मामुली र चान्चुने कुरो होइन, यो सानोतिनो कुरो होइन। यो सम्मानको साथमा आएको छ, स्वेच्छाले आएको छ। कसैले जबरजस्ती पार्टीभित्र राजनीतिमा कसैलाई पनि ल्याउन सक्दैन आजको युगमा। त यो धेरै ठुलो कुरा हो। यो कुरालाई हामीले गम्भीरताको साथ सोच्नुपर्छ कि जो प्रधानमन्त्रीले यत्रो ठुलो वर्गलाई आकर्षित गरेको छ भने त्यसको भित्र कत्रो ठुलो क्षमता छ। त्यो क्षमतालाई हामी अवमूल्यन हुन दिनु भएन, त्यसलाई हामी घट्न दिनु भएन। उहाँलाई हटाएर नेपाल बन्छ भन्ने सम्भावना नराखे हुन्छ। नेपाललाई बनाउनु छ। नेपाललाई तपाईँको के भन्छ एलडीसीबाट हामी डेभलपिङ कन्ट्रीमा ल्याउँदैछु र डेभलपिङबाट हामी छिटो डेभलप्ड कन्ट्रीमा नेपाललाई हामीले विश्वको अगाडि चिनाउन सक्छौँ। त्यो यस्तो नेताले मात्रै गर्न सक्छ, हरेकले सक्दैन। हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँले। थ्याङ्क यू, तपाईँलाई पनि धन्यवाद।